recording happens. So we will be doing today. We'll be doing costing for manufacturing industries. Manufacturing industries are such kind of industries which process upon raw materials by using labor, machineries, and other expenditures and convert that raw materials into the finished goods. हाम्रो raw materials बाट त्यसलाई process गरेर material, machines, लेबर सबै कुरा लगाएर त्यो र मेटेरियललाई फिनिश गुड्स बनाएर बेच्ने इन्डस्ट्रिजलाई चाहिँ हामी के भन्छौँ त वी कल द्याट इज म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज है म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज आर दोज इन्डस्ट्रिज द्याट प्रड्युस अर म्यानुफ्याक्चर गुड्स जसले चाहिँ सामानहरू बनाउँछ है जस्ट लाइक बिस्किट फ्याक्ट्रिजहरू भयो some kind of steel factories भयो अनि consumer goods वाला factories भयो हैन like the things we use in daily use जस्तो हामीले daily use गर्ने टुथपेस्ट देखि salt देखि लिएर अनि हामीले लगाउने लुगाहरूदेखि लिएर सबै कुरा यो भनेको चाहिँ के हो त म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज हो हैन सो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भित्र चाहिँ हामीले कसरी क्याल्कुलेट गर्ने कस्ट अफ द प्रडक्ट कसरी क्याल्कुलेट गर्ने भन्ने that thing will be doing in coming आजको क्लासमा चाहिँ हामी त्यही गर्छौं so manufacturing industries are those industries that produce or manufacture goods so the industries convert raw materials into finished goods for the market using labor and overheads यस्तो इन्डस्ट्रिजहरुले चाहिँ के गर्छ त भन्दा they convert they try to process raw materials हैन raw materials लाई चाहिँ केमा कन्भर्ट गर्छ त they convert raw material into finished goods हामीले के गर्छ फ्लोर भन्ने हाम्रो जुन आटा हुन्छ हैन त्यसलाईबाट चाहिँ बिस्किट बनाउँछ फ्लोर इज आवर raw material and biscuit is our finished good हैन अब त्यो raw material फ्लोरलाई त्यो बिस्किटसम्म बनाउँदाखेरिसम्म जति पनि लेबर लाग्छ मसिन्सहरु युज हुन्छ जति पनि ओभरहेड एक्सपेन्डिचर्सहरु इन्कर हुन्छ that everything falls under the manufacturing cost त्यो चाहिँ manufacturing cost हुन्छ हैन and manufacturing company भित्र चाहिँ जहिले पनि के हुन्छ त त्यो raw material लाई finish product सम्म बन्ने काम चाहिँ the process चाहिँ that happens inside the manufacturing industries some examples of manufacturing industries are Hulas Steel Industries Nepal Unilever Dabur etc हैन यो सबै कम्पनीजहरुले के गर्छ त दे टेक raw materials अनि त्यसलाई चाहिँ प्रोसेस गरेर they convert the raw materials into the finished goods है अनि मेजर कस्ट के हुन्छ म्यानुफ्याक्चरिङ कम्पनीजहरुको म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरुको अब इन्डस्ट्री र कम्पनी को डिफरेन्सेस चाहिँ आई होप यु अल नो हैन कम्पनी भने चाहिँ अब इन्डिभिजुअल हुन सक्यो कि जस्तो इन्डिभिजुअल कम्पनी मेरो XYZ कम्पनी छ कसैको ABC हुन सक्ला कसैको EFJ हुन सक्ला एनीथिङ हैन तर इन्डस्ट्री भन्ने चाहिँ के भयो भन्दाखेरि जस्तो बिस्किट हामीले खाइराछ भने पार्लेजी को पनि हुन सक्छ अर्को ब्रिटानिया कम्पनीको हुन सक्छ अर्को नेस्लेको हुन सक्छ जुनसुकै हुन सक्छ हैन सो त्यो नेस्ले ब्रिटानिया यो भनेको चाहिँ एउटा कम्पनी भयो हैन इन्डस्ट्री भनेको होल बिस्किट कम्पनीजहरुलाई हेर्ने अथवा बिस्किट कम्पनीजहरुकै there might be so many companies inside the industry के बिस्किट इन्डस्ट्री भित्र के आउँछ त बिस्किट इन्डस्ट्रीलाई हामीले हेर्यो भने बिस्किट इन्डस्ट्री भित्र there are so many companies हैन so many individual companies के त्यही भएर अब हामीले इन्डस्ट्री भन्दै गर्दाखेरि त्यो ओभरअल there are a number of companies inside that industry अनि इन्डस्ट्री भनेर चाहिँ उद्योग भनेर भन्छौँ हैन त्यो उद्योग भित्र रजिस्टर भएको चाहिँ धेरै कम्पनीजहरु हुन सक्छ है सो हामीले बिस्किट इन्डस्ट्रिज भन्यो भने बिस्किट इन्डस्ट्रिज भित्र के भयो त सो मेनी कम्पनीज दैट मेक डिफरेंट काइन्ड्स अफ बिस्किट्स हैन त्यो सबै कम्पनीज केमा कुन इन्डस्ट्री भित्र फल गर्यो बिस्किट इन्डस्ट्री भित्र फल गर्यो त्यसरी चाहिँ इन्डस्ट्रिज भन्ने चाहिँ छुट्टाएको हुन्छ एन्ड म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरुमा major cost के include हुन्छ भन्दा there are the three different kinds of cost in manufacturing industries first being the material cost second being the labor cost and third one is overhead cost है हाम्रो material cost हुन्छ अनि त्यसलाई प्रोसेस गर्नलाई लाग्ने एम्प्लोइज लेबर सबै कस्ट चाहिँ लेबर कस्ट भयो अनि all other cost other than the material cost and labor cost is known as overhead cost हैन मटेरियल र मेटेरियल र लेबर बाहेक पनि हाम्रो मसिनको कस्ट हुन सक्छ
हाम्रो ओभरहेड हुनसक्छ होइन, मसिन्सको कस्ट, हिटिङ लाइटिङको कस्ट, अनि अरू डिपार्टमेन्ट्सहरू एडमिनिस्ट्रेसनको कस्ट, सेल्स एन्ड मार्केटिङको कस्ट, प्रोडक्सन एन्ड डिस्ट्रिब्युसनको कस्ट, सबै जति पनि हाम्रो कस्ट आउँछ द्याट फल्स अन्डर द हेड ओभरहेड कस्ट होइन. अल अदर एक्सपेन्डिचर्स आर कस्ट वे इन्कर other than the material cost and labor cost, which केमा fall गर्छ त overhead cost मा fall गर्छ. So major cost in that take the major के cost involved हुन्छ manufacturing industries मा भन्दाखेरि, first one being the material cost, second labor cost, and third one is the overhead cost. Overhead cost भने चाहिँ all other cost other than the material cost and labor cost, right? So let's move on to the next slide. Material cost भने अथवा इन्भेन्ट्री भने चाहिँ के हो त भन्दाखेरि, इट मिन्स स्टक अफ गुड्स. अब हाम्रो स्टक जति पनि छ, इन्भेन्ट्री कति छ हाम्रो स्टकमा होइन, द्याट इज कल्ड आवर इन्भेन्ट्री भने, अथवा मटेरियल्स भने चाहिँ के हो त, द्याट इज स्टक अफ गुड्स. हामीसँग कति स्टक छ, इट मे बी स्टक अफ वर्क इन प्रोग्रेस अर फिनिस गुड्स. हाम्रो चाहिँ स्टक के हुनसक्छ, र मेटेरियलको स्टक हुनसक्छ, अनि र मेटेरियलबाट र मेटेरियल पनि होइन, फिनिस गुड्स पनि होइन, अन्डर प्रोसेस छ होइन. अब कुनै कुरा इन बिट्विन छ, नट बिचको फर्ममा चाहिँ द्याट र मेटेरियलबाट प्रोसेस भइसकेको छ, बट द्याट हेजन्ट येट कन्भर्टेड इन्टु द फाइनल प्रडक्ट, वर्क इन प्रोग्रेस डब्लुआइपी वाला प्रडक्ट छ भने त्यो प्रडक्ट पनि, त्यसको पनि हाम्रो स्टक हुनसक्छ है. सो यो इन्भेन्ट्री भने चाहिँ द्याट इज द स्टक अफ र मेटेरियल्स, द्याट इज माइट बी द स्टक अफ work in progress वाला stock होइन, and that also might be the stock of the finished goods. Inventory affects the purchase management, production and sales. Inventory ले चाहिँ के इफेक्ट गर्छ त भन्दाखेरि, it affects the purchase management, it affects the production and also the sales होइन. जस्तो अब हामीसँग कति इन्भेन्ट्री छ भन्ने, अब कति लेभल छ कम्पनीभित्र र मेटेरियलको स्टक भनेपछि, अब थोरै छ भने वी सुड गो फर पर्चेज होइन, अब धेरै नै छ भने वी सुड होल्ड अन. अनि हाम्रो सफिसियन्ट पुग्ने जति र मेटेरियल छ भने हाम्रो प्रोडक्सन अनि सेल्स ह्याम्पर हुँदैन. तर हाम्रो इन्भेन्ट्री लेभल चाहिँ स्टेबल छैन, कन्स्टेन्ट छैन, फ्लक्चुएट भइरहेको छ भने, अनि हाम्रो सेल्स एक्कासी बढ्यो भने त्यो मिट गर्न नसक्ने चान्सेसहरू पनि हुन्छ. सो इन्भेन्ट्री म्यानेजमेन्ट चाहिँ एकदम नै इम्पोर्टेन्ट छ, बिकज इन्भेन्ट्रीले के गर्छ, द्याट एफेक्ट्स द पर्चेस म्यानेजमेन्ट होइन, हाम्रो पर्चेस म्यानेजमेन्टलाई इफेक्ट गर्छ डाइरेक्टली, and it also affects the production and sales. Hence, managers have to play an important role. If you are a manager inside the company or you are the owner of the company, the inventory management is the biggest challenge. Right? एकदम नै challenging कुरा हुन्छ. Especially manufacturing industries भित्र everything is dependent upon the raw materials होइन. हाम्रो manufacturing industries को prime objective भनेकै raw material लाई के गर्ने हो त, फिनिस गुड्स बनाएर बेच्ने हो. अनि त्यो हामीले प्रपरली त्यो पर्चेस म्यानेजमेन्ट अथवा इन्भेन्ट्री म्यानेजमेन्ट गर्न सकेनौँ भने द्याट वुड बी अ भेरी बिग फेलर on our part as a manager or as a owner. So we have to play a very important role for maintaining optimum level. एउटा optimum level चाहिँ मेन्टेन गरिराख्नको लागि we should play an important role being managers of the company in order to minimize the cost of production. हाम्रो टार्गेट भन्ने चाहिँ के हुनुपर्छ त भन्दाखेरि, we should be always focused upon minimizing or lowering the cost of production and increasing the wealth of the organization. हाम्रो चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने अनि हाम्रो कस्टलाई चाहिँ घटाउने अब्जेक्टिभ चाहिँ प्राइम हुनुपर्छ. एन्ड फर द्याट in manufacturing companies, since the major role that is seen in manufacturing industries is conversion of raw material into finished goods. So your inventory management वाला part चाहिँ एकदम नै important हुने गर्छ in case of manufacturing industries. And so the managers or the owners of the company should take very rational decisions होइन. Inventory management को tools, techniques use गरेर they should have a very concise and very much rational and logical decisions that it doesn't affect the normal business operations of the company. And on the other hand, the profit of the company is maximized with lowering of the cost of production. Right? So यो चाहिँ हुनुपर्छ. This is the material cost. अनि हामीले इन्भेन्ट्री होल्ड गर्नुपर्छ है. वी शुड होल्ड इन्भेन्ट्री. हामीसँग चाहिँ सर्टेन स्टक भइराख्नुपर्छ र मेटेरियल्सको,
एउटा मिनिमम अर एउटा स्ट्यान्डर्ड लेभल चाहिँ हामीले कम्पनीमा मेन्टेन गरिराख्नुपर्छ सपोज वी आर टेकिङ एक्जाम्पल अफ बिस्किट फ्याक्ट्री सो सपोज वी आर टेकिङ द्याट सेम एक्जाम्पल अनि वी सुड ह्याभ फ्लोर फ्लोर भन्ने हाम्रो के भयो त फ्लोर ओइल घी यो सबै कुराहरू द्याट आर आवर र मटेरियल्स होइन र मटेरियल्सको स्टक हामीसँग भइराख्नुपर्छ दे वी सुड ह्याभ सर्टन पाइल अप अफ र मटेरियल्स विथ अस to run the daily operations होइन डेली प्रोडक्सन सेल्स मिट गर्नलाई चाहिँ हामीसँग एउटा लेभल अफ इन्भेन्ट्री चाहिँ भइराख्नुपर्छ अनि त्यो इन्भेन्ट्री चाहिँ हामीले किन होल्ड गर्छौँ त वाइ डु वी किप द्याट स्टक अफ इन्भेन्ट्री इनसाइड द अर्गनाइजेसन भन्दाखेरि देयर आर भेरियस मोटिभ्स अफ होल्डिङ सच इन्भेन्ट्रिज अनि फर्स्ट वान इज द ट्रान्जेक्सन मोटिभ अनि यो हामी दुईवटा साइड्स चाहिँ यो अलिकति थ्योरी छ होइन अनि देन विल मुभ टु प्र्याक्टिकल क्वेसन्स अनि आज हामी 4-5वटा जति प्र्याक्टिकल क्वेसन्सहरू पनि गर्छौँ है रिगार्डिङ द इन्भेन्ट्री म्यानेजमेन्ट सो प्लिज अलिकति कन्सन्ट्रेट गरेर सुन एन्ड आई होप यु अल आर मेन्टेनिङ नोटबुक एज वेल एन्ड द्याट विल बी अहिले एकछिनमा चाहिँ त्यो काममा आउँछ सो हामीले इन्भेन्ट्री होल्ड गर्नुको पर्पोज के हुनसक्छ भन्दाखेरि फर्स्ट वान इज ट्रान्जेक्सन मोटिभ भनेको हाम्रो नर्मल डेली अपरेसन्स अफ द कम्पनी चाहिँ स्मुथ भइरहेको होस् हाम्रो डिमान्ड सप्लाईको ब्यालेन्स मिट भइरहेको होस् हामी जति मार्केटमा सेल्स गरिरहेछौँ त्यो अनुसारको प्रोडक्सन गर्नको लागि हामीसँग र मटेरियल्सहरू अभाइलेबल होस् भन्ने त्यो कुरा त्यो फुलफिल गर्नको लागि चाहिँ वी होल्ड द इन्भेन्ट्री अनि the one of the motives of holding inventory is the transaction motive. Let's see in details. Inventory should be held for day-to-day operation of business. Adequate stock of finished goods is also essential to meet the customer demand. Stock of raw materials is also necessary to process the goods from raw material to work in progress to finished goods है हामीसँग इन्भेन्ट्री स्टकमा चाहिँ के हुनुपर्छ र मेटेरियलको पनि स्टक हुनुपर्छ so that our daily normal production process is not hampered and on the other side हामीसँग फिनिस्ड गुड्सको पनि स्टक हुनुपर्छ सो द्याट जबले हाम्रो मार्केटमा आइरहेको डिमान्ड मिट गर्न सकौँ होइन मार्केटबाट आइरहेको कल छ निड छ डिमान्ड छ भने त्यसलाई पनि मिट गर्न सकियोस् भनेर वी सुड मेन्टेन अ सर्टेन लेभल अफ स्टक अफ फिनिस्ड गुड्स अल्सो सो हाम्रो चाहिँ ट्रान्जेक्सन नर्मल डेली ट्रान्जेक्सन्स चाहिँ affect नहोस् भनेर we should maintain certain level of stock of raw materials and certain level of stock of चाहिँ के finished goods पनि हामीले होल्ड गरिराख्नुपर्छ for the transaction motive हाम्रो normal daily business transaction चाहिँ affect नहोस् भनेर we should be holding the inventory and which is one of the motives also अर्को भने के छ त भन्दाखेरि हामीले इन्भेन्ट्री किन होल्ड गर्ने भन्दाखेरि प्रिकसनरी मोटिभ भनेको हामीले सेफ साइडमा हुनको लागि है जस्तो सर्टेन डिस्टर्बेन्सेस हुनसक्छ स्ट्राइक्स हुनसक्छ जस्तो अहिले लकडाउन्स भइरहेको छ होइन अब लकडाउन हुन सक्ला कुनै दिन अब डिजास्टर होला अब कहिले ल्यान्डस्लाइड्स होला कुनै पार्ट अफ दि हुन्छ नि त्यो र मेटेरियल्स आउने ठाउँ बाटोमा अब कतै पहिरो गइदिएला होइन अब कहिले मनसुनको सिजन होला अनि कहिले अब स्ट्राइक भइरहेको सिजन होला कहिले बोर्डरमा कन्फ्लिक्ट्सहरू होला होइन अनि देन क्या होस् होला इन्भाइरोमेन्ट होला कहिले स्ट्राइक होला ट्रान्सपोर्ट डिस्टर्बेन्सेस होला सो यस्तो केसेसहरूले गर्दाखेरि हाम्रो नर्मल बिजनेस अपरेसन नरोकियोस् होइन हाम्रो द वे वी फङ्सन डेली होइन द वे वी प्रड्युस the finished goods, the way we manage the inventory यो सबै कुरा चाहिँ इफेक्ट नहोस् हाम्रो जुन कन्सिस्टेन्सी छ ब्रान्ड छ मार्केटमा त्यो मिट भइराखोस् सर्टेज नहोस् हाम्रो प्रडक्ट्सको भनेर वी यस्तो एक्स्ट्रा अर्डिनरी सिचुएसन्स होइन अनफोर्सिन सर्कमस्टान्सेसहरूलाई पनि ओभरकम गर्नलाई पनि हामी इन्भेन्ट्री होल्ड गर्छौँ होइन अब टेकिङ द प्रोडक्टिभ एक्सन सपोज लकडाउन हुनेवाला छ भने वी ट्राई टु गेट मोर र मटेरियल्स होइन एकदम छिटो मटेरियल्स अर्डर गर्छौँ होला धेरै क्वान्टिटीमा सो द्याट इट क्यान कभर द पिरियड अफ लकडाउन अर द पिरियड अफ डिस्टर्बेन्सेस होइन सो अर्को ट्रान्जेक्सन अर्को मोटिभ अर्को अब्जेक्टिभ के हुन्छ त इन्भेन्ट्री होल्ड गर्ने भन्दाखेरि द्याट्स द प्रिकसनरी मेजर वी टेक द प्रिकसनरी मेजर्स होइन वी टेक द करेक्टिभ मेजर्स भन्नाले कुनै इन्सिडेन्ट हुनुभन्दा पहिले नै वी बिकम भेरी मच
कसियस अबाउट इट होइन, हामी एकदम प्रिकसन लिएर हामी के गर्छौँ त, वी होल्ड द इन्भेन्ट्री। अब फ्युचरलाई हेरेर अब कुनै दिन के हुनेवाला छ गेस गरेर अनि वी टेक द प्रोएक्टिभ डिसिजन। अनि त्यो पनि द्याट इज अल्सो प्रिकसनरी मोटिभको लागि पनि के गर्छौँ त हामी, वी होल्ड द इन्भेन्ट्री। अनि अर्को भने चाहिँ स्पेकुलेटिभ मोटिभ भनेको, स्पेकुलेसन भनेको चाहिँ गेस गर्ने भन्छ है। स्पेकुलेसन इज अ प्लेन डिक्सनरी मिनिङ हेऱ्यो भने स्पेकुलेसन भनेको चाहिँ द्याट्स एन एक्ट अफ गेसिङ के, गेस गर्ने के हुनसक्छ भनेर होइन। सो अब यस्तो अब यो नर्मल्ली बिजनेसेसहरूले इथिकल्ली प्र्याक्टिस गर्नु त हुँदैन होइन, स्पेकुलेटिभ मोटिभ राखेर। बट ह्याभिङ सेड द्याट, सिन्स कम्पनीजहरूको मेजर रोल भनेको के हुन्छ, मेजर अब्जेक्टिभ भनेको अर्निङ प्रफिट हो होइन। अनि देयर आर सो मेनी मल्टिनेसनल कम्पनीज अनि सो मेनी बिग स्केल कम्पनीज होइन, जसले चाहिँ मार्केटलाई अलिकति म्यानिपुलेट गरिरहेको हुन्छ होइन। अनि सपोज हाम्रो र मेटेरियल लिमिटेड छ भने र मेटेरियल सबै किनिदिने होइन, मार्केटमा एकदम धेरै क्राइसिस हुन्छ होइन, अनि प्राइस हाइक हुन्छ, अनि दे क्यान सेल देयर फिक्स गुड्स एट अ भेरी हाई रेट के। त्यसरी डिमान्ड सप्लाईसँग पनि खेलेर नर्मल्ली मिडियोकर अर स्मल स्केल कम्पनीजहरूले गर्न सक्दैन। एकदम लार्ज स्केल कम्पनीज अर मल्टिनेसनल कम्पनीजहरूले चाहिँ यस्तो खालको टेक्निक्सहरू अप्लाई गर्ने गर्छ है, होल्डिङ मोर स्टक होइन, जसले गर्दाखेरि टेम्पोररी के भन्छ सर्टेज जस्तो देखिन्छ, अनि प्राइस हाइक हुन्छ अनि बेच्दिने के, त्यसरी पनि प्रफिट अर्न गरिरहेको हुन्छ। अनि इट्स नट इथिकल होइन, तर पनि इट इज बिङ प्र्याक्टिस्ड के। अब कुनै ठाउँमा अथवा कुनै हुन्छ नि, यसलाई नर्मली प्र्याक्टिस भइरहेको हुन्छ एन्ड इट्स टेकन इज नर्मल। बट त्यति इथिकल चाहिँ मानिँदैन है यो मोटिभ, यो मोटिभले इन्भेन्ट्री धेरै होल्ड गरिरहेको छ भने इट माइट नट बी इथिकल, बट कम्पनीजहरूले गरिरहेको हुन्छ सिन्स देयर मोटिभ इज प्रफिट है। होल्ड मोर स्टक, यस अर्चना। Is there no law for that? लजहरू हुन्छ होइन। अब यस्तो भन्नाले अब मेडिकल सप्लाइजहरूको केसमा, अब एग्रिकल्चरल फुडको केसमा त्यो रेगुलेट हुन्छ, यस्तोमा गऱ्यो भने गर्न नपाउने भन्ने हुन्छ। तर अरू देयर आर सो मेनी अदर फिल्ड्स होइन, जहाँ चाहिँ कसैले धेरै होल्ड गरिरहेको कमहरू थाहै हुँदैन। यस्तो टेक्सटाइल इन्डस्ट्रिजहरू होला, गार्मेन्ट इन्डस्ट्रिजहरू होला होइन। अब त्यस्तोमा चाहिँ अब इट्स अ नर्मल प्र्याक्टिस के। अब डिमान्ड अब मल्टिनेसनल कम्पनीजहरूले धेरै स्टक होल्ड गरिदिएर एउटा आर्टिफिसियल डिमान्ड जस्तो क्रिएट गरेर प्राइस हाइक गर्ने, त्यस्तो खालको चाहिँ प्र्याक्टिस भइरहेको हुन्छ अल ओभर द वर्ल्ड। Okay, ma'am. Thank you. Welcome. So holding more stock creates shortage and it helps to increase the price of the product. The organization may gain profit due to price fluctuations and changes in demand and supply. So अब त्यही भएर स्पेकुलेटिभ मोटिभ नहोस् भनेर चाहिँ अब धेरै डेभलपिङ कन्ट्रिजहरूले चाहिँ फरेन इन्भेस्टमेन्ट्सहरू लिएर आउनलाई, फरेन कम्पनीजहरूलाई ल्याउनलाई चाहिँ अलिकति हिचकिचाइरहेको हुन्छ कि। उनीहरूले यस्तो सिचुएसन क्रिएट गरिदिन्छ कि होइन, त्यहाँको डोमेस्टिक इन्डस्ट्रिजहरू अर सानो स्केलको कम्पनीजहरू चाहिँ त्यो सर्भाइभ नै गर्न सक्दैन कि। दे म्यानिपुलेट द मार्केट सो वेल के। त्यही भएर यो अहिले चाहिँ हामी कुन कन्टेक्स्टमा कुरा गरिरहेको छौँ भन्दाखेरि इन्भेन्ट्री होल्ड गर्नुको पर्पज के हुनसक्छ त भन्दाखेरि स्पेकुलेसन गर्ने, एक्स्ट्रा प्रफिट अर्न गर्ने मोटिभले पनि वी क्यान होल्ड द इन्भेन्ट्री, बट विच इज नट अ भेरी लेजिट वे। सो नर्मल्ली चाहिँ हामीले हाम्रो नर्मल बिजनेस ट्रान्जेक्सन्स मिट होस्, ट्रान्जेक्सन मोटिभ फुलफिल होस्, अनि हाम्रो प्रिकसनरी मोटिभ फुलफिल होस्। एकदम नै एक्स्ट्रा अर्डिनरी अनफोर्सिन सर्कमस्टान्सेस भएको बेला पनि हाम्रो अपरेसन्स चाहिँ नरोकियोस् भनेर वी नर्मली होल्ड द इन्भेन्ट्री। अनि अब्जेक्टिभ्स अफ इन्भेन्ट्री म्यानेजमेन्ट, हाम्रो इन्भेन्ट्री म्यानेजमेन्ट किन गर्ने, वाइ सुड वी सो मच कन्सर्न्ड अबाउट म्यानेजिङ द इन्भेन्ट्री भन्ने चाहिँ देयर आर द भेरियस अब्जेक्टिभ्स होइन। टु मिनिमाइज द क्यारिङ कस्ट एन्ड अर्डरिङ कस्ट। हाम्रो चाहिँ क्यारिङ कस्ट र अर्डरिङ कस्ट भन्ने चाहिँ के हो भनेर बुझ्दाखेरि चाहिँ हामीले इन्भेन्ट्रीलाई हामीले कम्पनीमा ल्याइसकेपछि वी सुड किप द्याट इन्भेन्ट्री इन्टु प्रपर कन्डिसन्स होइन। अब त्यसलाई एउटा वेयर हाउसमा राख्नु पर्यो, वेयर हाउसको रेन्ट लाग्यो, त्यसलाई इन्भेन्ट्री ल्याइसकेपछि यतिकै राख्नु भएन, प्रपर हिटिङ लाइटिङ कन्डिसन्समा राख्नु पर्यो सो द्याट द क्वालिटी अफ द र मेटेरियल रिमेन्स इन्ट्याक्ट होइन। सो त्यो हिटिङ लाइटिङको एक्सपेन्डिचर भयो। अनि त्यो र मेटेरियललाई यसरी भुइँमै फालिदिनु त भएन, वी सुड प्लेस द्याट इन्टु सम काइन्ड अफ ऱ्याक्स
अब कति रेफ्रिजरेटरमा राख्नुपर्ने हो कि अब ऱ्याक्सहरूमा राख्नुपर्ने हो कि बिन्सहरूमा राख्नुपर्ने हो कि त्यसको कस्ट भयो होइन। अनि त्यसपछि त्यसलाई हेर्नको लागि वी सुड किप द स्टोर किपर होइन, वी सुड किप द सेक्युरिटीको लागि वी सुड किप द सेक्युरिटी गार्ड्स। अनि त्यसलाई मोनिटरिङ गर्नको लागि वी हेभ द सिसिटिभी क्यामेरा होइन। सो यो सबै कस्ट चाहिँ के भयो त क्यारिङ कस्ट भयो कि। त्यो इन्भेन्ट्रीलाई कम्पनीभित्र क्यारी गर्दाखेरि होल्ड गर्दाखेरि के एक्सपेन्डिचर लाग्न सक्छ त हाम्रो त्यो वेयर हाउसको रेन्ट, हिटिङ लाइटिङ एक्सपेन्डिचर्स, स्टोर किपरलाई पे गरेको पैसा, सेक्युरिटी गार्डको एक्सपेन्डिचर, सिसिटिभी सर्भेलेन्सको कस्ट, त्यो सबै के भयो त द्याट इज द क्यारिङ कस्ट अफ द इन्भेन्ट्री। त्यो इन्भेन्ट्रीलाई कम्पनीमा क्यारी गर्दाखेरि होल्ड गरेर राखिराख्दाखेरि हाम्रो के कस्ट इन्कर हुन्छ द्याट इज आवर क्यारिङ कस्ट। अनि हाम्रो अर्डरिङ कस्ट भने अर्डर गर्दाखेरि लाग्ने कस्ट होइन। अर्डर गर्दाखेरि के हुन्छ त्यो अर्डर त्यो स्टोर म्यानेजर हेज टु डु सम काइन्ड अफ कम्युनिकेसन होइन, पर्चेस रिक्विजिसन बनाउनु पर्यो अनि द्याट गोज टु द पर्चेस डिपार्टमेन्ट। अनि पर्चेस डिपार्टमेन्टबाट पर्चेस अर्डरहरू बनाउनु पर्यो। द इम्प्लोइजहरूलाई जुन त्यो डेली बेसिसमा गर्नलाई बसेको इम्प्लोइजहरू हुन्छ उनीहरूलाई पे गर्नुपर्ने चार्जेस भयो। अनि अर्डर गर्दाखेरि अब प्रत्येक अर्डरमा लाग्ने ट्रान्सपोर्टेसन चार्ज होइन। अनि सामान कम्पनीभित्र फ्याक्ट्रीको गेटमा आइसकेपछि त्यहाँ एउटा इन्सपेक्सन गर्नुपर्ने हुन्छ, इन्सपेक्सन गर्ने स्टाफ हुन्छ। अनि इन्सपेक्सन चार्जेस पे गर्नु पर्यो होइन त्यो इन्सपेक्ट गर्ने मान्छेलाई। अनि इन्सपेक्सन गर्दा त्यहीँबाटै इन्सपेक्ट गरेर त्यो जुन स्टेटमा जुन क्वालिटी अफ द प्रडक्ट र मेटेरियल हामीले इम्पोर्ट गरेको थियो त्यही अनुसारको आएको छ कि छैन भनेर चेक गरिराख्नु पर्यो होइन। इन्सपेक्सन कस्ट भयो। त्यो सबै चाहिँ केमा पर्छ त अर्डरिङ कस्टमा पर्छ है। सो हाम्रो इन्भेन्ट्री म्यानेजमेन्टको पर्पोज के हो अब्जेक्टिभ भन्दाखेरि टु मिनिमाइज द क्यारिङ कस्ट। हाम्रो होल्डिङ कस्ट इन्भेन्ट्रीलाई कम्पनीभित्र राखिराख्दाखेरि लाग्ने कस्ट त्यसलाई पनि मिनिमाइज गर्ने। अनि अर्डर गर्दाखेरि लाग्ने कस्ट त्यसलाई पनि मिनिमाइज गर्ने। अर्डरिङ कस्ट जति धेरै अर्डर गर्यो त्यति धेरै लाग्छ होइन। जति भन्नाले एन नम्बर अफ टाइम्स गरे पनि एन नम्बर अफ अर्डर कस्ट लाग्छ। अनि फेरि थोरै नम्बर अफ अर्डर गर्यो भने हाम्रो के हुन्छ त क्वान्टिटी धेरै गर्नुपर्ने हुन्छ, फेरि हाम्रो क्यारिङ कस्ट हाई हुन जान्छ कि। सो देयर कम्स द ट्रिकी सिचुएसन होइन। वी सुड डु अ भेरी मच गुड चेक एन्ड ब्यालेन्स बिट्विन द क्यारिङ कस्ट एन्ड अर्डरिङ कस्ट। किनभने क्यारिङ कस्ट बढिराख्दाखेरि अर्डरिङ कस्ट कम हुन्छ अनि अर्डरिङ कस्ट बढिराख्दाखेरि क्यारिङ कस्ट कम हुन्छ। किनभने अब धेरै क्यारिङ कस्ट नराखौँ, धेरै इन्भेन्ट्री होल्ड नगरौँ भन्नलाई हामीले धेरै फ्रिक्वेन्टली अर्डर गरिराख्नुपर्छ, थोरै थोरै अमाउन्टको धेरै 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 अर्डर गरिराख्नुपर्छ। सो अर्डरिङ कस्ट हाई हुन्छ। अनि अर्डरिङ कस्ट कम गरौँ भन्दाखेरि हामीले के हुनुपर्छ त धेरै र मेटेरियल एकैचोटि मगाउनु पर्ने हुन्छ होइन। धेरै र मेटेरियल एकैचोटि मगाउँदाखेरि के हुन्छ त त्यसलाई होल्ड गर्दाखेरि लाग्ने क्यारिङ कस्ट हाई हुन जान्छ। सो त्यही भएर वी सुड ट्राई टु मिनिमाइज बोथ द क्यारिङ कस्ट एन्ड अर्डरिङ कस्ट। एउटा यस्तो लेभल अफ इन्भेन्ट्री चाहिँ हामीले मगाउनुपर्छ, अर्डर गर्नुपर्छ, so that there is an optimum balance between the carrying cost and ordering cost. So one of the objectives of inventory management is to minimize the carrying cost and ordering cost and to maintain the optimum stock level. हाम्रो कम्पनीभित्र स्टक लेभल हाम्रो र मेटेरियलको लेभल स्टक लेभल चाहिँ के हुनुपर्छ त एकदम अप्टिमम हुनुपर्छ, धेरै हाई पनि हुनु हुँदैन लो पनि हुनु हुँदैन। हाम्रो नर्मल बिजनेस अपरेसन्सलाई एफेक्ट गर्ने पनि एफेक्ट चाहिँ गर्नु हुँदैन होइन। त्यति थोरै पनि हुनु हुँदैन, यति धेरै पनि नहोस् कि हाम्रो क्यारिङ कस्ट एकदम हाई होस्, हाई भएर अनि त्यो सामानहरू अब्सोलेट भएर बिग्रिएर जाने होइन, त्यस्तो खालको सिचुएसन पनि नहोस्। त्यो to have maintain to have a optimum stock level, that is also one of the objectives of inventory management. To gain quantity discount on purchase, हामीले धेरै सामान एकैचोटि अर्डर गर्यो भने वी रिसिभ त्यो डिस्काउन्ट रिसिभ गर्छौँ होइन, क्वान्टिटी डिस्काउन्ट अन पर्चेस। अनि सो त्यसको लागि पनि अब हाउ वी क्यान सेक्योर सच डिस्काउन्ट्स त्यसमा पनि वी सुड फोकस। And this is also one of the objectives of inventory management, to run the business smoothly, of course, to minimize the shortage, storage and stockouts. It's not storage, I think it's shortage, eh? Storage, shortage and stockouts. अब कम्पनीमा सर्टेज नहोस् होइन, र मेटेरियलको सर्टेज नहोस्, स्टक आउट वाला सिचुएसन नहोस्, हाम्रो
जति जुन लेभलमा हाम्रो कस्टमरको डिमान्ड मिट गर्न सकिरहेको थियो पास्टमा त्यो पनि प्रेजेन्ट र फ्युचरमा कन्टिन्युस होस् भनेर त्यो स्टक आउट अनि त्यसपछि सर्टेज त्यस्तो खालको सिचुएसन्स कम्पनीमा नआओस् भन्नको लागि चाहिँ वी सुड बी भेरी मच केयरफुल अबाउट द इन्भेन्टरी म्यानेजमेन्ट टु मेन्टेन स्टेबल प्रोडक्सन अपरेसन्स। अब हाम्रो चाहिँ प्रोडक्सन अपरेसन्स चाहिँ एकदम स्टेबल हुनु कुनै बेलामा चाहिँ मसिन्सलाई 24 आवर्स चलाएको छ होइन कुनै बेला चाहिँ इन्भेन्टरी छैन स्टक नै छैन त्यही भएर मसिन 2-3 दिनसम्म बन्द गरेर राखेको छ कुनै दिन लेबरहरूलाई 18 घन्टा काममा लगाइरहेको छ ओभर टाइमतिर कुनै दिन लेबरले गर्नलाई कामै छैन त्यस्तो खालको चाहिँ नहोस् होइन स्टेबल 8 आवर्स पर डे अथवा 10 आवर्स पर डे मसिन रन गर्नुपर्ने हो भने त्यो गरिरहेको हुनु पर्यो लेबर्सहरूले पनि आफ्नो टाइम जुन नर्मल टाइम हुन्छ त्यसमा काम गर्न पाइरहेको हुनु पर्यो होइन अनलेस अदरवाइज अनलेस द एक्स्ट्रा हुन्छ नि यस्तो अनफोर्चुन सर्कमस्टान्सेस आयो भने त छुट्टै कुरा बट नर्मल अपरेसन्समा मसिन जति आवर अपरेट गर्नुपर्ने हो त्यही आवर्समै अपरेट गरिरहेको हुनु पर्यो इम्प्लोइज वर्कर्सहरू पनि नर्मल वर्किङ आवर्समै काम गरिरहेको हुनु पर्यो यसरी र मेटेरियल्स पनि टाइममै आइरहेको हुनु पर्यो प्रोसेस पनि टाइममै भइरहेको हुनु पर्यो सेल्स पनि हाम्रो टाइममै भइरहेको हुनु पर्यो एन्ड द्याट इज आवर आइडियल सिचुएसन होइन सो हाम्रो प्रोडक्सन अपरेसन्सलाई स्टेबल राख्नको लागि एउटा कन्सिस्टेन्ट वेमा नर्मल वेमा फङ्सन गर्नुको लागि चाहिँ इन्भेन्टरी म्यानेजमेन्ट प्लेज अ भाइटल रोल एन्ड इट्स वान अफ इट्स अब्जेक्टिभ्स टु मिनिमाइज द रिस्क एन्ड लसेस ड्यु टु स्टक आउट हाम्रो स्टक आउट हुँदाखेरि देयर आर सो मेनी रिस्क एन्ड लसेस इम्बेडेड विथ के जस्तो हामीले मार्केटमा कुनै प्रडक्ट छ होइन अनि हामीले बिस्किटकै कुरा गरिरहेको छौँ भने बिस्किटकै गरौँ होइन हामीले के छ त मार्केटमा डिमान्ड छ हाम्रो प्रडक्टको तर हामीले त्यो डिमान्ड फुलफिल गर्न सकेनौँ भने कन्ज्युमरले त्यो प्रडक्ट पाएन मार्केटमा भने देयर आर चान्सेस होइन त्यो कन्ज्युमर चाहिँ के गर्न सक्छ माइ स्विच टु अदर ब्रान्ड के अब ब्रान्ड लोयल्टी भन्ने चाहिँ कस्तो हुन्छ भने चाहिँ त्यो कस्टमरले चाहिँ अब मैले यो बिस्किट खाइरहेको थिएँ भने आई कन्टिन्यू टु ह्याभ त्यही बिस्किट भन्ने खालको एउटा नेचर हुन्छ तर मार्केटमा पाएन भने त्यो अफकोर्स विल गो फर द अल्टरनेटिभ्स होइन अब उनीहरूले अल्टरनेटिभ चाहिँ बेस्ट लाग्यो होइन एकदम राम्रो लाग्यो भने दे वन्ट स्विच टु अर्ली अब अर्कोचोटि मार्केटमा सप्लाई राम्रै भइरहेछ अर्कोचोटि सर्टेज सक्यो मार्केटमा पुग्यो भने दे माइट नट स्विच टु अर्लियर चोइस के पहिलाको मैले जुन खाइरहेको थिएँ अब किन यो झन् राम्रो रहेछ भनेर पहिलाकै ब्रान्डमा स्विच नहुन पनि सक्छ सो देयर आर सो मेनी रिक्सेस एन्ड लसेस स्टक आउट भयो भने हाम्रो धेरै रिस्क लसेसहरू पनि हुने चान्सेस हुन्छ त्यो त हाम्रो सेल्सवाला पार्टमा भयो प्रोडक्सनवाला पार्टमा पनि हाम्रो लस हुन्छ किनभने मसिन्स चले पनि नचले पनि वी हेभ टु बियर द डिप्रिसिएसन होइन अनि इम्प्लोइजहरूले काम गरे पनि नगरे पनि हेभ टु पे देम द स्यालेरी अनि इफेक्टिभली इन्टरनल कन्ट्रोल म्यानेज राम्रोसँग गरिरहेको छैन भने हाम्रो के हुन्छ त प्रोडक्सन कसै भइरहेको हुन्छ तर आउटपुट चाहिँ आइरहेको हुँदैन है सो इट्स भेरी इम्पोर्टेन्ट टु हुन्छ नि इन्भेन्टरी म्यानेजमेन्ट यस कारण पनि इम्पोर्टेन्ट छ बिकज इट हेल्प्स टु मिनिमाइज द रिस्क एन्ड लसेस ड्यु टु द स्टक आउट है सब्जेक्टिभ्स अफ इन्भेन्टरी म्यानेजमेन्ट के भयो त टु मिनिमाइज द क्यारिङ कस्ट एन्ड अर्डरिङ कस्ट to maintain the optimum stock level, to gain quantity discount on purchase, to run the businesses smoothly, to minimize the storage and stockouts, to maintain stable production operations, to minimize the risks and losses due to stockout. यो सबै क्लियर छ है अब्जेक्टिभ्स के नबुझेको छ कसैले No, ma'am. ओके थ्याङ्क यू अर्चना अनि सबैले बुझिरहेछ है अरूले पनि why should we Yes, be ma'am. Yes, ma'am. okay Jeju so अब let's move to next slide अनि अब हामीले इन्भेन्ट्री म्यानेज गर्ने हामीले एकदम अप्टिमम लेभल अफ इन्भेन्ट्री हामीले कम्पनीभित्र होल्ड गर्ने भनेर भन्यौँ होइन तर यसको यो गर्नको लागि एउटा टेक्निक्स होइन फर्मुलाजहरू छ हामीले कसरी गर्ने कुन लेभलमा इन्भेन्ट्री राख्ने कति चाहिँ अप्टिमम लेभल हो भनेर बट ह्याभिङ सेड द्याट यसमा धेरै टर्मिनोलोजिजहरू इन्भल्भ हुन्छ इन्भेन्ट्री म्यानेजमेन्टको है सो वी सुड बी फेमिलियर विथ द टर्मिनोलोजिज के इन्भेन्ट्री म्यानेजमेन्ट युज गर्दै गर्दाखेरि एउटा अप्टिमम इन्भेन्ट्री म्यानेजमेन्टको प्र्याक्टिस कस्तो हुन्छ भनेर बुझ्नको लागि वी सुड फर्स्ट बी फेमिलियर विथ द वर्ड्स होइन कुन टेक्निकल टर्म्स
के भने चाहिँ के हो, यो वर्ड भने चाहिँ के हो भनेर त्यसको एउटा क्ल्यारिटी चाहिँ हुनुपर्छ। सो नाउ लेट्स लर्न अबाउट द भेरियस टर्म्स होइन, टेक्नोलोजिज के हुन्छ त इन्भेन्ट्री म्यानेजमेन्टभित्र युज हुने भन्दाखेरि एउटा चाहिँ लेभल हुन्छ विच इज कल्ड रिअर्डर पोइन्ट अर रिअर्डर लेभल। रिअर्डर पोइन्ट अर रिअर्डर लेभल भने चाहिँ के हो त भन्दाखेरि नामबाटै क्लियर छ त, रिअर्डर पोइन्ट रिअर्डर लेभल भनेको कम्पनीभित्र यो लेभलमा यति लेभलमा स्टक पुगिसक्यो, हाम्रो र मेटेरियलको स्टक यति पुग्यो भने वी सुड प्रोसिड विथ त्यो अर्डर गर्नको लागि चाहिँ हामीले प्रोसिड गर्नुपर्छ। सपोज हाम्रो रिअर्डर लेभल 5000 छ भने 5000 युनिट्स पुग्यो भने के गर्नु, स्टकमा गएर हेऱ्यो 5000 युनिट्स अफ र मेटेरियल छ भने के गर्नु पर्यो त, स्टोर किपरले चाहिँ के गर्छ, पर्चेज रिक्विजिसन बनाउनु थाल्छ कि ए अब त हाम्रो अर्डर गर्ने बेला भएछ, नयाँ अर्डर गर्ने बेला भएछ ए भनेर, एन्ड देन द्याट पर्चेज त्यो स्टोर किपरले के गर्छ, पर्चेज रिक्विजिसन बनाएर और हाम्रो रिअर्डर लेभल पुगिसकेको छ, सो लेट्स प्रोसिड फर न्यू पर्चेस भनेर उसले रिक्विजिसन हाम्रो डिमान्ड फर्म चाहिँ के गर्छ त पर्चेस डिपार्टमेन्टलाई दिन्छ, अनि पर्चेस डिपार्टमेन्टले हेरेर ए वी हेभ रिच द रिअर्डर लेभल सो नाउ वी सुड मेक एन्ड पर्चेस भनेर उसले पर्चेस अर्डर के गर्छ सप्लायरलाई दिन्छ। अनि सप्लायर टेक्स द लिड टाइम होइन, लिड टाइम भने चाहिँ के भयो त भन्दाखेरि हामीले सामान अर्डर गरेदेखि सामान आउने बेलासम्मको टाइम। सपोज आज कति भयो, जुन 3 भयो, अनि हाम्रो लिड टाइम 3 डेजको छ भने 4, 5, 6 जुन 6 मा चाहिँ कम्पनीमा आइसक्छ होइन। सो त्यो लिड टाइम भने चाहिँ हामीले कम्पनीबाट अर्डर प्लेस गरेदेखि कम्पनीमा आइपुग्ने टाइमलाई चाहिँ लिड टाइम भन्छ। सो हाम्रो रिअर्डर लेभल भने चाहिँ के भन्छ, द्याट लेभल अफ इन्भेन्ट्री, रिअर्डर लेभल इज द्याट लेभल अफ इन्भेन्ट्री इनसाइड द अर्गनाइजेसन होइन। जुन लेभलमा पुगिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि वी सुड प्रोसिड फर न्यू पर्चेज अफ नयाँ अर्डर गर्नको लागि, नयाँ पर्चेस गर्नको लागि चाहिँ वी सुड प्रोसिड भनेको फर्स्ट स्टेप कसले लिन्छ त, स्टोरको किपरले लिन्छ, उसले पर्चेस रिक्विजिसन बनाएर हाम्रो रिअर्डर, किनभने डाइरेक्टली कसको नलेजमा हुन्छ इन्भेन्ट्री भन्दा स्टोर किपरको नजरमा हुन्छ, उसले रेकर्ड राखिरहेको हुन्छ ए रिअर्डर लेभल हाम्रो कम्पनी सेट गर्छ होइन, रिअर्डर लेभल यति पुगिसकेछ भनेपछि के गर्छ त त्यसले उसले रिक्विजिसन स्लिप भरेर पर्चेस डिपार्टमेन्टलाई दिन्छ, अनि पर्चेस डिपार्टमेन्टले के गर्छ पर्चेस अर्डर बनाउँछ पिओ बनाएर अनि सप्लायरलाई दिन्छ। सप्लायरले लिड टाइमभित्र कति छ लिड टाइम 4 to 6 डेज अथवा 6 to 10 डेज लिड टाइमभित्र चाहिँ के गर्छ कम्पनीमा सामान ल्याइदिन्छ, अनि त्यसरी चाहिँ प्रोसेस सुरु हुन्छ है। सो रिअर्डर लेभल भने चाहिँ द्याट लेभल अफ इन्भेन्ट्री जुन लेभलमा हाम्रो स्टक पुगिसकेपछि वी सुड प्रोसिड विथ नयाँ पर्चेस है। अनि रिअर्डर लेभल क्यालकुलेट गर्ने फर्मुला छ विच वी विल डु इन नेक्स्ट स्लाइड। Reorder point or reorder label. It is the point or level at which storekeepers should initiate purchase requisition for material supply. Reorder label depends upon the usage of material, lead time and safety stock. हाम्रो लिड टाइम कति हुन्छ, कति दिनमा चाहिँ सामान आइपुग्छ होइन, लिड टाइम सेफ्टी स्टक कति छ, हाम्रो युज गर्ने मटेरियलको युजेस कति छ, त्यसमा सबैमा डिपेन्ड गर्छ रिअर्डर पोइन्ट। अनि नेक्स्ट स्लाइडमा विल बी डुइङ यसको फर्मुला अनि अरू अदर टर्मिनोलोजिस पनि नेक्स्ट स्लाइड्समा वी विल कन्टिन्यू। जस्ट आइ एम टेकिङ अ मिनट ब्रेक है, आई विल बी राइट ब्याक।
I'm back. So reorder label finance is a point or label at which storekeepers will initiate purchase requisition for material supply, and reorder label depends upon the usage of material, lead time, and safety stock. And so here's the formula of calculating the reorder label. Reorder label is calculated as maximum usage multiplied by maximum reorder period, or some other formulas होइन यो चाहिँ हामीले यो फर्स्ट मेजरली चाहिँ जहिले पनि हाम्रो फर्स्टवाला फर्मुला छ नि म्याक्सिमम युजेस मल्टिप्लाई म्याक्सिमम रिअर्डर पिरियड नै नर्मल्ली युज भइरहेको हुन्छ यु क्यान लर्न अर हुन्छ एकचोटि सर पढ्न चाहिँ पढ बट नर्मल्ली यो सेकेन्ड र थर्ड फर्मुला चाहिँ खासै युज भइरहेको चाहिँ हुँदैन द फर्स्ट वान फर्मुला म्याक्सिमम युजेस मल्टिप्लाइड बाई म्याक्सिमम रिअर्डर पिरियड भन्ने फर्मुला चाहिँ वी विल बी युजिङ द्याट फ्रिक्वेन्टली रिअर्डर लेभल क्यालकुलेट गर्दाखेरि चाहिँ अनि यो फर्मुलाजहरू चाहिँ वेन वी लुक एट द क्वेसन्स होइन एन्ड वी अप्लाई द्याट इट बिकम्स मोर क्लियर अहिले चाहिँ रिअर्डर लेभल भन्ने के हो यु सुड नो द कन्सेप्ट होइन रिअर्डर लेभल भन्ने बित्तिकै यो के कुरा चाहिँ दिमागमा क्लिक गर्नु पऱ्यो भन्दाखेरि रिअर्डर लेभल भनेको चाहिँ कुन लेभल द्याट लेभल अफ स्टक होइन जुन लेभलमा पुगेपछि चाहिँ यु सुड प्रसिड विथ नयाँ पर्चेज होइन यु सुड प्रसिड विथ न्यू पर्चेज अफ र मेटेरियल्स होइन सो त्यो लेभललाई चाहिँ रिअर्डर लेभल भन्छ भनेर यु सुड बी कन्सेप्चुअली क्लियर है अर्को भनेको चाहिँ म्याक्सिमम लेभल अफ इन्भेन्ट्री है द्याट वी क्यान होल्ड इनसाइड हाम्रो चाहिँ हाम्रो क्यापेसिटी अनुसार हाम्रो कम्पनीको क्यापेसिटी अनुसार हामीले प्रपरली राख्न सक्ने कन्डिसन्सको क्यापेसिटी अनुसार हामीले म्याक्सिमम भन्दा म्याक्सिमम कति चाहिँ लेभल होल्ड गर्न सक्छौँ स्टकको इन्भेन्ट्रीको लेभल कति होल्ड गर्न सक्छौँ भन्दाखेरि द्याट लेभल इज नोन इज द म्याक्सिमम लेभल अफ स्टक it is the upper limit of stock. It is a maximum level of stock which is kept in the store. This level is affected by reorder level, reorder quantity, reorder period. होइन सो म्याक्सिमम लेभल भने चाहिँ इज द अप्पर लिमिट अफ स्टक अप्परमा हायर लेभलमा चाहिँ कति हामीले होल्ड गर्न सक्छौँ द्याट इज अप्पर लिमिट अफ स्टक विच इज द maximum level of stock which we can hold inside the organization. It is the maximum level which is kept in the store. This level is affected by reorder level. अघिको रिअर्डर लेभल होइन अनि रिअर्डर क्वान्टिटी भन्दा रिअर्डर क्वान्टिटी भनेर चाहिँ के हो त भन्दाखेरि हामीले एकचोटिमा अर्डर गर्दाखेरि कति क्वान्टिटी अर्डर गर्ने त रिअर्डर लेभल भनेर चाहिँ हाम्रो स्टक कति लेभलमा गएपछि चाहिँ हामीले नयाँ अर्डर गर्ने अनि रिअर्डर क्वान्टिटी भन्दा भनेको चाहिँ नयाँ अर्डर गर्दाखेरि चाहिँ कति क्वान्टिटी अर्डर एक लटमा हामीले कति सामान मगाउने त द्याट इज आवर रिअर्डर क्वान्टिटी होइन म्याक्सिमम लेभल इज अफेक्टेड बाई रिअर्डर लेभल हाम्रो रिअर्डर लेभल कति छ कम्पनीको अनि रिअर्डर गर्दाखेरि कति क्वान्टिटी अर्डर गर्ने रिअर्डर क्वान्टिटी अनि रिअर्डर पिरियड हामीले अर्डर गऱ्यौँ भने कति टाइममा चाहिँ आइपुग्छ त त्यो सामान कम्पनीभित्र यो तिनवटा कुराले चाहिँ अफेक्ट गर्छ म्याक्सिमम लेभल अफ इन्भेन्ट्री क्यालकुलेट गर्नको लागि एन्ड म्याक्सिमम लेभल इज क्यालकुलेटेड एज रिअर्डर लेभल आरओएल रिअर्डर लेभल होइन अनि प्लस रिअर्डर क्वान्टिटी हामीले कति क्वान्टिटी अर्डर गर्ने त हाम्रो रिअर्डरको लेभलमा पुगिसक्यो ओके हामीले नयाँ पर्चेस गर्नुपर्छ ओके तर हामीले नयाँ पर्चेस चाहिँ कति गर्ने त कति क्वान्टिटी गर्ने त द्याट इज आवर रिअर्डर क्वान्टिटी रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कति कन्जम्सन हुन्छ त हाम्रो होइन अनि मल्टिप्लाइड बाई मिनिमम रिअर्डर पिरियड मिनिमम कन्जम्सन डेली कति हुन्छ अनि हाम्रो रिअर्डर गर्दाखेरि मिनिमम भन्दा मिनिमम कति टाइममा आइपुग्छ त्यो सबै कन्सिडर गरेर के हुन्छ त हाम्रो म्याक्सिमम लेभल आउँछ or we can use these formulas also but prominently we use the first formula which is reorder level plus reorder quantity minus minimum consumption multiplied by minimum reorder period अनि अर्को भन्ने चाहिँ के हुन्छ त डेन्जर स्टक लेभल अब डेन्जर स्टक लेभल भन्ने चाहिँ के भयो त द्याट लेभल अफ स्टक होइन नर्मल्ली चाहिँ हाम्रो के हुन्छ बिजनेस अपरेसन्स भन्दाखेरि रिअर्डर लेभलमा पुग्यो भने वी डु द अर्डिनरी प्रोसेस होइन अब ल अब हाम्रो रिअर्डर लेभलमा पुगेछ वी सुड प्रसिड विथ नयाँ पर्चेस अनि त्यो भएर नर्मल्ली प्रोसेस भएर नर्मल लिड टाइममा आउँछ होइन हाम्रो त्यो सप्लायरको लिड टाइम 4 to 6 days छ भने 4 देखि 6 दिनभित्रमा सामान हामीले अर्डर सुरु गरेको पर्चेस अर्डर दिएको 6 दिनमा आइपुग्छ अनि ठिक छ हाम्रो नर्मल अपरेसन्स वन्ट बी ह्याम्पर्ड सो वी गो द नर्मल वे होइन तर कहिलेकाहीँ कस्तो मिस आउट भइदिन्छ भनेपछि रिअर्डर लेभलमा हामीले अर्डर गर्न बिर्स्यो सपोज भने त्यो के हुन्छ त लेभल के डेन्जर स्टक लेभलमा गइदिन्छ एकदमै डेन्जर लेभलमा गइदिन्छ त्यो स्टक कम
अनि त्यहाँ चाहिँ हामीले नर्मल प्रोसेस गऱ्यौँ भने त्यो आउन टाइम लाग्छ होइन नर्मल त्यतिखेर पनि नर्मल प्रोसेस गऱ्यौँ भने कि हाम्रो प्रडक्सनै रोकिने चान्सेस हुन्छ कि बिकज रिअर्डर लेभल हुँदा नै हामीले नयाँ पर्चेस गर्न थाल्नुपर्ने थियो बट वी डिडन्ट डु द्याट अब त हाम्रो स्टक लेभल घटेर डेन्जरवाला लेभलमा आइसक्यो कि भनेपछि त्यो डेन्जर स्टक लेभल आइसक्यो भने वी सुड रस फर इमर्जेन्सी पर्चेस होइन हाम्रो नर्मली टाइम 4 देखि 6 दिनमा आइ हुन्छ भनेर हामी बस्नु सक्दैनौँ सो वी ट्राई टु मेक इमर्जेन्सी कल होइन एकदम इमर्जेन्सी कल गरेर मलाई 1 दिनभित्र 2 दिनभित्र सामान जसरी भए पनि चाहियो आई विल पे वाट एभर चार्जेस एप्लिकेबल otherwise our business operations are going to be hampered so please send us the goods भनेर जसरी कम्युनिकेट गर्छौँ हामीले डेन्जर स्टक लेभलमा पुगिसक्यो भने कहिलेकाहीँ हाम्रो रिअर्डर लेभल मिस आउट भयो भने बिर्स्यो कसैले होइन कुनै दिन स्टोर म्यानेजर एब्सेन्ट भयो के भयो कुनै पनि रिजन्सले मिस आउट भयो भने अब स्टक चाहिँ एकदम लो भइसक्यो रिअर्डर लेभलबाट द्याट इज डेन्जर स्टक लेभल होइन डेन्जर स्टक लेभलमा गइसकेपछि वी सुड बी भेरी मच केयरफुल एन्ड वी सुड रस फर पर्चेस अफ नयाँ र मटेरियल्स एन्ड वी सुड डु द्याट इन अ भेरी सर्ट पिरियड अफ टाइम अनि लिड टाइम पनि एकदम कम गरेर बरु चार्जेस जति पे गर्नुपर्ने छ गरेर लिड टाइम पनि कम गरेर अनि के गर्छ नि वी रस सो द्याट हाम्रो नर्मल बिजनेस अपरेसन्स चाहिँ नरोकियोस् भनेर वी रस्ट फर इमर्जेन्सी पर्चेस होइन सो त्यो लेभल अफ स्टक होइन जहाँ चाहिँ वी सुड रस्ट फर इमर्जेन्सी पर्चेस त्यो लेभल अफ स्टकलाई चाहिँ के भन्छ त डेन्जर स्टक लेभल नर्मल स्टक लेभल जहाँ जुन लेभलमा पुगेपछि चाहिँ वी सुड डु द नर्मल वे होइन पर्चेस रिक्विजिसन पर्चेस अर्डर त्यसको थ्रुबाट जाने चाहिँ हाम्रो के भयो त रिअर्डर लेभल भयो तर त्योभन्दा पनि तल धेरै झरिसकेको छ स्टकको लेभल होइन द्याट इज आवर डेन्जर स्टक लेभल जुन लेभलमा स्टक पुगिसकेपछि वी सुड रस फर इमर्जेन्सी पर्चेस सुड रस फर इमिडिएट पर्चेस हो त्यस्तो खालको स्टकको लेभल कम्पनीभित्र के छ भनेर थाहा पाइराख्नुपर्छ कि हाम्रो रिअर्डर लेभल कति हो हाम्रो म्याक्सिमम लेभल अफ इन्भेन्ट्री कति राख्नुपर्छ कम्पनीमा हाम्रो कति कति लेभलमा पुग्यो भने हाम्रो डेन्जर स्टक लेभल हो होइन यो चाहिँ पहिले प्रिडिफाइन गर्ने कम्पनीमा भने चाहिँ के हुन्छ सजिलो हुन्छ अनि यो डेन्जर स्टक लेभल निकाल्ने पनि फर्मुला छ सो फर्स्ट लेट्स सी द स्लाइड डेन्जर स्टक लेभल भन्ने चाहिँ के हो भन्दाखेरि इट इज द लेभल अफ स्टक which provides a signal that procurement of material is essential. Otherwise, the business operation may be closed due to shortage of material. Storage varies, so the shortage, right? Yeah, typing mistake भएको रहेछ while I typed the यो लेख्दाखेरि डेन्जर स्टक लेभल इज अ लेभल अफ स्टक विच प्रोभाइड्स अ सिग्नल द्याट डेन्जर स्टक लेभलले चाहिँ के सिग्नल प्रोभाइड गर्छ अब प्रोक्योरमेन्ट चाहिँ गरिहाल्नुपर्छ अदरवाइज हाम्रो नर्मल बिजनेस अपरेसन्स हाम्रो बिजनेस अपरेसन नै क्यान्सल हुने होल्ड हुने अथवा नचल्ने हुनसक्छ सो वी सुड रस फर इमर्जेन्सी पर्चेस हाम्रो एकदम यस्तो लेभलमा आइसक्यो स्टक एकदम डेन्जर लेभलमा आइसक्यो भनेर चाहिँ त्यो डेन्जर स्टक लेभलले चाहिँ हामीले के गर्छ एउटा सिग्नल दिएर इन्डिकेट गर्छ द्याट वी सुड रस फर इमर्जेन्सी पर्चेस अदरवाइज हामीले रस गरेन नर्मल वेमै गयो भने चाहिँ के हुन्छ त हाम्रो बिजनेस अपरेसन्स नै रोक्नुपर्ने क्लोज गर्नुपर्ने सर्टेन टाइमको लागि त्यस्तो सिचुएसन आउन सक्छ भनेर चाहिँ इन्डिकेट गर्छ डेन्जर स्टक लेभलले है इट इज क्यालकुलेटेड बाई फर्मुला एभरेज कन्जम्सन मल्टिप्लाइड बाई म्याक्सिमम रिअर्डर पिरियड फर इमर्जेन्सी पर्चेस हामीले इमर्जेन्सी पर्चेस गर्दाखेरि कति दिनमा सामान आइपुग्छ त्यसले चाहिँ मल्टिप्लाई गर्छौँ which is different from normal lead time. Normal lead time 4 to 6 days हुन्छ normally अथवा 3 to 10 days त्यस्तो केही छ भने यो इमर्जेन्सी पर्चेसको बेलामा चाहिँ हामीले गर्छ चार्जेस धेरै पे गरेर भए पनि छिट्टोभन्दा छिट्टो 1 दिनभित्र 2 दिनभित्र जति मिनिमम टाइम पोसिबल हुन्छ त्यो मिनिमम टाइममा चाहिँ त्यो र मेटेरियललाई कम्पनीभित्र ल्याउने काम चाहिँ गर्छौँ इफ आवर स्टक रिचेस द डेन्जर स्टक लेभल है सो हाम्रो कम्पनीमा चाहिँ थाहा हुनुपर्छ कि मेरो कम्पनी छ भने आई सुड भेरी मच नो कुन लेभलमा स्टक पुग्यो भने द्याट्स अ भेरी डेन्जर स्टक डेन्जर लेभल अफ स्टक अनि वी सुड रस फर इमर्जेन्सी पर्चेस भनेर त्यो चाहिँ थाहा हुनुपर्छ अनि त्यो थाहा हुनुको लागि चाहिँ हाम्रो कम्पनीमा डेन्जर स्टक लेभलको लेभल चाहिँ कति हो त भनेर थाहा पाउनुको लागि चाहिँ वी हेभ द फर्मुला which is average consumption multiplied by maximum reorder period for emergency purchase. अनि अर्को कन्सेप्ट छ एभरेज स्टक लेभल इज द average of minimum and maximum level of material it indicates average stock held by the business so हाम्रो एभरेजमा चाहिँ
कति होल्ड गर्ने त इन्भेन्ट्री होइन एभरेजमा यति चाहिँ भइरहेको छ है 10,000 युनिट चाहिँ भइरहेको छ हाम्रो र मेटेरियलको भन्यो भने द्याट इज आवर एभरेज स्टक लेभल होइन विच डिपेन्ड्स अपन द मिनिमम एन्ड म्याक्सिमम लेभल अफ स्टक द्याट वी होल्ड इनसाइड द अर्गनाइजेसन एभरेजमा हामीले कति होल्ड गर्ने इन्भेन्ट्री यो चाहिँ केबाट थाहा हुन्छ त एभरेज स्टक लेभलबाट थाहा हुन्छ and it is calculated by formula minimum level plus half of ROQ minimum level of inventory कति होल्ड गर्ने plus half of reorder quantity or economic order quantity reorder quantity लाई हामीले के भन्छौं economic order quantity पनि भनिन्छ है सो सेफ्टी स्टक पनि छ अर्को कन्सेप्ट सेफ्टी स्टक भने चाहिँ के हो त भन्दाखेरि म एउटा सानो इक्जाम्पल दिएर बुझाउँछु है अब के इक्जाम्पल भन्दाखेरि सपोज सबैजनाले राखिरहेछ भने सर्टेन अमाउन्ट होइन सर्टेन बक्स चाहिँ के हुन्छ त यो चाहिँ मेरो सेफ्टी हुन्छ नि यो चाहिँ म जे गरे पनि युज गर्दिनँ नर्मली चाहिँ युज गर्दिनँ इमर्जेन्सी भयो भने मात्र आइल टेक आउट त्यो सर्टेन बक्स अफ मनी भनेर हामीले जुन चाहिँ सेक्रेटली राखेको हुन्छ नि त्यो मनी भनौँ अथवा कुनै पनि कुरा चाहिँ म इमर्जेन्सी पर्यो भने मात्र युज गर्छु नर्मली चाहिँ पैसा म छ भनेर पनि सोच्दिनँ म राख्न चाहिँ राखिराख्छु भनेर एउटा स्टक राखिरहेको हुन्छ सेफ्टीको लागि हुन्छ एउटा अमाउन्ट हामीले जुन राखिरहेको हुन्छौँ अजुमिङ कि हामीले यो नर्मल्ली चाहिँ म युज गर्दिनँ इमर्जेन्सी परेको कन्डिसनमा मात्र युज गर्छु भनेर सो त्यही हामीले सर्टेन बक्स अफ मनी हामीले वालेटमा राखिरहेको हुन्छ भने द्याट इज आवर सेफ्टी स्टक के भनेको चाहिँ कम्पनीले पनि के सेफ्टी स्टक राखिरहेको हुन्छ सेफ्टी स्टक भने चाहिँ मैले चाहिँ छैन भनेर राखेको छु है यति स्टक चाहिँ अनि यो चाहिँ म नर्मली बिजनेस अपरेसन गर्दाखेरि युज गर्दिनँ इमर्जेन्सी परेको केसमा मात्र म युज गर्छु भनेर चाहिँ एउटा सर्टेन स्टकलाई चाहिँ छुट्याएर राखेको हुन्छ अनि द्याट स्टक इज नोन एज सेफ्टी स्टक बुझ्यो है सेफ्टी स्टक डु यु अल्सो किप सर्टेन सेफ्टी स्टक इनसाइड योर वालेट Yes, ma'am. ओके सो कम्पनीजहरूले म्यानुफ्याक्चरिङ कम्पनीजहरूले पनि इन्डस्ट्रिजहरूले पनि के गर्छ त सेफ्टी स्टक चाहिँ मेन्टेन गरिरहेको हुन्छ अनि त्यो स्टक चाहिँ नर्मली दे डोन्ट युज इट इन नर्मल बिजनेस अपरेसन्स अनि त्यो छ भनेर पनि क्यालकुलेट हुन्छ नि त्यसलाई कन्सिडर गरेर बिजनेस अपरेसन्स गर्दैन त्यो सेफ्टी स्टक चाहिँ त्यति बेला मात्र युज हुन्छ इमर्जेन्सी कन्डिसन्स आयो भने होइन एकदमै उथल पुथल भयो मार्केटमा होइन अब एकदम त्यो एकदमै डिफिकल्ट सिचुएसन आयो हाम्रो बिजनेस नै ह्याम्पर हुनेवाला सिचुएसन आयो सर्भाइभलकै क्वेसन आयो भने मात्र वी युज द्याट स्टक के त्यो सेफ्टी स्टकलाई चाहिँ हामी युज गर्छौँ इट इज द लेभल अफ स्टक विच इज युज इफ देयर इज नो नर्मल स्टक अभाइलेबल नर्मल स्टक नै अभाइलेबल छैन नर्मल्ली हामीले पर्चेस सेल्स नै पर्चेसै गर्न सकिरहेको छैन मार्केट कन्डिसन यस्तो छ होइन कि हाम्रो नर्मल बिजनेस अपरेसन्स नै रोकिने जस्तो छ भने मात्र वी युज द्याट सेफ्टी स्टक एभ्री अर्गनाइजेसन किप्स द सेफ्टी स्टक चाहिँ हरेक अर्गनाइजेसन एउटा इन्डिभिजुअलले त आफ्नो वालेटमा यति पैसा चाहिँ म छैन भनेर राख्छु भनेर सोध्छ भने कम्पनीजहरू थ्रु म्यानुफ्याक्चरिङ कम्पनीजहरूले चाहिँ पनि दे थिङ्क इन द सेम वे होइन सो हाम्रो नर्मल बिजनेस अपरेसन चाहिँ ह्याम्पर नहोस् इमर्जेन्सी कुनै सिचुएसन आयो हामीले प्रेडिक्ट नै गर्न नसक्ने सिचुएसन आयो हामीले हुन्छ नि पहिल्यै कम्प्रिहेन्ड गर्न नसक्ने सिचुएसन्स पनि आउन सक्छ विच वी माइट नट नो होइन त्यही भएर सर्टेन स्टक चाहिँ हामीले राखिराख्छौँ फर हाम्रो एकदम इमर्जेन्सी परेको कन्डिसनमा युज गर्ने भनेर सर्टेन स्टकलाई चाहिँ हामी राखिरहेको हुन्छौँ कम्पनीमा द्याट इज आवर सेफ्टी स्टक the purpose of safety stock is to run the business smoothly है अब नर्मल्ली बिजनेस नर्मल आइडियल कन्डिसन्समा आइडियल अपरेटिङ कन्डिसन्समा के हुन्छ त नर्मल्ली के हुन्छ हाम्रो बिजनेस रन भइ नै रहेको हुन्छ तर अब एक्स्ट्रा अर्डिनरी सिचुएसन्स आयो होइन अब एकदम इमर्जेन्सी सिचुएसन्स आयो भने हाम्रो र मेटेरियल्स पर्चेस गर्ने त्यो इफेक्ट भइरहेको हुन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिजनेस चाहिँ नरोकियोस् होइन बरु त्यस्तो इमर्जेन्सीवाला सिचुएसन छ भने सेफ्टी स्टकको स्टक युज गरेर भए पनि हाम्रो बिजनेस चाहिँ स्मुथ चलोस् नरोकियोस् भनेर चाहिँ के गर्छ त वी युज द्याट सेफ्टी स्टक इन केस अफ इमर्जेन्सी पर्चेस सो द्याट आवर in spite of or irrespective of the imbalance and irrespective of the difficult situations our businesses operations run smoothly है so त्यही भएर सेफ्टी स्टक चाहिँ त्यसरी त्यो पर्पजको लागि पनि युज हुन्छ सेफ्टी स्टक इज द लेभल अफ स्टक विच इज युज इफ देयर इज नो नर्मल स्टक अभाइलेबल every organization keeps the safety stock the purpose of safety stock is to run the business smoothly हाम्रो बिजनेस अपरेसन्सहरू स्मुथली रन होस् भनेर चाहिँ we
keep the safety stock. Safety stockले चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्दाखेरि म्याक्सिमम युजेस माइनस एभरेज युजेस मल्टिप्लाइड बाई लिड टाइम. हाम्रो म्याक्सिमम युजेस कति हुन्छ पर डे माइनस एभरेज युजेस कति हुन्छ अनि वी मल्टिप्लाई द्याट बाई लिड टाइम. सो हियर्स द इलिस्ट्रेसन है. अनि अर्को एउटा क्वेसन पार्ट छुट्टै छ यसमा मिनिमम लेभलको. मिनिमम लेभल भने चाहिँ द मिनिमम लेभल अफ इन्भेन्ट्री विच वी क्यान होल्ड इनसाइड. हामीले मिनिमम पनि यति स्टक चाहिँ होल्ड गरिराख्नुपर्छ है. यति मिनिमम यति अमाउन्ट अफ यति क्वान्टिटी अफ गुड्स चाहिँ हामीले होल्ड गरिराख्नुपर्छ. द्याट इज द मिनिमम लेभल. अब यो क्वेसन्सको सोल्युसन्सहरू गरे पनि टु बी मोर क्लियर होइन. अब इलिस्ट्रेसन 8 छ हेर. Here the maximum period is 7 days, minimum period is 3 days, consumption 600 to 1000 units per day, reorder quantity 4000 units. Maximum period minimum period भनेको चाहिँ के हो त भन्दाखेरि म्याक्सिमम 7 days भित्र अर्डर गरेको 7 days भित्र चाहिँ के हुन्छ त सामान कम्पनीभित्र आइपुग्छ. अनि मिनिमम चाहिँ 3 days. हाम्रो लिड टाइम के भयो त 3 to 7 days भयो. हाम्रो म्याक्सिमम 7 दिन लाग्छ, मिनिमम 3 दिन लाग्छ. म्याक्सिमम 7 दिनभित्रमा सामान आइपुग्छ अर्डर गरेपछि, मिनिमम 3 दिनभित्र आइपुग्छ. अनि कन्जम्सन के छ त हाम्रो कन्जम्सन प्याटर्न, हाम्रो र मेटेरियलको कन्जम्सन प्याटर्न के छ त 600 to 1000 युनिट्स पर डे. म्याक्सिमम कन्जम्सन हामी 600 युनिट्स गर्छौँ. मिनिमम मिनिमम कन्जम्सन हामी 600 युनिट्स गर्छौँ. अनि म्याक्सिमम कन्जम्सन हामी कति गर्छौँ त 1000 युनिट्स. हाम्रो रेन्ज कति छ 600 to 1000 युनिट्स पर डे है. अनि रिअर्डर क्वान्टिटी कति छ त 4000 युनिट्स. हामीले एकचोटिमा अर्डर गर्दाखेरि कति क्वान्टिटी अर्डर गर्छौँ त 4000 युनिट्स हामी रिअर्डर गर्छौँ. सो वी हेभ दिस इन्फर्मेसन होइन. म्याक्सिमम पिरियड 7 days, अर्डर गरेको सामान आउनलाई मिनिमम पिरियड 3 days. कन्जम्सन हाम्रो कति छ त डेलीमा मिनिमम 600 युनिट्स कन्जम हुन्छ. अब कुनै दिन म्याक्सिमम कतिसम्म जान सक्छ त 1000 युनिटसम्म जान सक्छ कन्जम्सन. अनि रिअर्डर क्वान्टिटी हामीले एकचोटि अर्डर गर्दाखेरि हामीले कति युनिट्स अर्डर गर्छौँ त 4000 युनिट्स. यो यति इन्फर्मेसनबाट यु हेभ टु क्याल्कुलेट रिअर्डर लेभल. हाम्रो कम्पनीको रिअर्डर लेभल चाहिँ के हो त हाम्रो कम्पनीको रिअर्डर लेभल हाम्रो कुन लेभलमा गएपछि चाहिँ वी सुड proceed with नयाँ अर्डर होइन. वी सुड proceed with making purchase requisitions followed by purchase orders and so on होइन. सो हाम्रो त्यो रिअर्डर रिअर्डर कुन लेभलमा पुगेपछि चाहिँ हामीले नयाँ अर्डर गर्न सुरु गर्ने त भन्दाखेरि त्यो रिअर्डर लेभल क्याल्कुलेट गर्ने चाहिँ फर्मुला छ होइन. रिअर्डर लेभल इक्वल्स टु म्याक्सिमम पिरियड मल्टिप्लाइड बाई म्याक्सिमम युजेस होइन. हाम्रो फर्मुला छ फर्स्टमा हामीले गरेको थियो जुन रिअर्डर लेभल पढ्दै गर्दाखेरि यसमा चाहिँ म्याक्सिमम पिरियड हामीले म्याक्सिमम पिरियड कति दिनमा आइपुग्छ सामान अनि म्याक्सिमम युजेस कति छ. म्याक्सिमम पिरियड कति छ 7 days होइन. सो 7 days मल्टिप्लाइड बाई म्याक्सिमम युजेस कति छ 1000 छ नि युजेस हेरेर त. कन्जम्सन भनेको छ हाम्रो युजेस कति छ त 600 मिनिमम 1000 म्याक्सिमम. सो म्याक्सिमम कति हुने भयो त 1000 युनिट्स. सो 7 into 1000 गर्दा 7000 युनिट्स. सो हाम्रो कम्पनीभित्र 7000 युनिट्स छ र मेटेरियलको भनेपछि we should not rush but we should go with normal flow होइन. अब हामीले चाहिँ के गर्नु पर्यो स्टोर किपरले 7000 युनिट्स पुगेछ. दिस इज आवर रिअर्डर लेभल. सो आई सुड मेक हुन्छ नि आई सुड स्टार्ट द प्रोसेस फर रिअर्डरिङ. सो मैले रिक्विजिसन फर्म फिल गरेर पर्चेस डिपार्टमेन्टलाई दिनुपर्छ भनेर त्यसरी त्यो प्रोसेस सुरु हुन्छ. सो त्यो प्रोसेस सुरु हुनको लागि कति लेभल अफ इन्भेन्ट्री भयो भने त्यो नयाँ अर्डर गर्ने प्रोसेस सुरु हुन्छ भन्दाखेरि द्याट इज 7000 युनिट्स. अनि म्याक्सिमम लेभल अफ इन्भेन्ट्री हामीले कति होल्ड गर्न सक्छौँ भनेर यहाँ क्वेसन छ होइन. म्याक्सिमम लेभल we have the formula reorder level plus reorder quantity minus minimum uses multiplied by minimum period. यति गर्यो भने चाहिँ के हुन्छ हाम्रो म्याक्सिमम लेभल आउँछ है. सो रिअर्डर लेभल हामीले भर्खर माथि एमा क्याल्कुलेट गरेका छौँ 7000 युनिट्स 7000 प्लस रिअर्डर क्वान्टिटी. अब अहिले सबै क्याल्कुलेसन चाहिँ हामीले म्यानुअल गर्नु परिरहेछ होइन. हामीले म्यानुअल्ली गर्नुपर्छ बुझ्नको लागि. तर अहिलेको सिचुएसनमा चाहिँ के हुन्छ सबै अटोमेटेड हुन्छ होइन. दिस फर्मुलाज आर इम्बेडेड इनसाइड द सफ्टवेयर. अनि त्यो स्टोर किपरले अथवा त्यो म्यानेजरले चाहिँ सिधै अटोमेटेड इन्फर्मेसन त्यो मसिनले दिएको इन्फर्मेसन्स लिएर डाइरेक्टली पनि गर्न सक्छ. बट वी सुड अन्डरस्ट्यान्ड होइन यस्तो म्यानुअल्ली पनि गरेर
यो टर्मिनोलोजिजहरू अन्डरस्ट्यान्ड गर्न यो क्यालकुलेसन्सहरू गर्न चाहिँ इम्पोर्टेन्ट अहिले बिगिनिङ लेभलमा चाहिँ सो म्याक्सिमम लेभल कसरी आउँछ त रिअर्डर लेभल आरओएल प्लस रिअर्डर क्वान्टिटी आरओक्यू माइनस मिनिमम युजेस मल्टिप्लाइड बाई मिनिमम पिरियड होइन सबै टर्मिनोलोजीहरूमा फिट गर्दै जाउँ त आरओएल हाम्रो 7000 युनिट छ आरओक्यू रिअर्डर क्वान्टिटी कति छ क्वेसनमा के भन्छ फोर्थ लाइनमा रिअर्डर क्वान्टिटी 4000 युनिट्स ROL plus ROQ 7000 plus 4000 minus minimum uses multiplied by minimum period है minimum uses कति छ हाम्रो 600 to 1000 भनेपछि minimum uses कति भयो त 600 युनिट्स भयो 600 multiplied by minimum period कति भयो त minimum period 3 days छ 600 multiplied by 3 7000 plus 4000 11000 minus 6000 into 3 1800 गर्दाखेरि 11000 minus 1800 गर्दाखेरि कति भयो त 9200 युनिट्स हाम्रो म्याक्सिमम हाम्रो 7000 युनिट्स पुगेपछि वी शुड स्टार्ट फर रिअर्डर अनि म्याक्सिमम लेभल हाम्रो कम्पनीभित्र कति हुन सक्छ त 9200 युनिट्स इज द अप्टिमम सरी नट अप्टिमम बट म्याक्सिमम लेभल अफ इन्भेन्ट्री द्याट वी क्यान ह्याभ इनसाइड द अर्गनाइजेसन भने चाहिँ म्याक्सिमम लेभल भयो विच कम्स एज 9200 युनिट्स अनि मिनिमम लेभलको चाहिँ फर्मुला छ मिनिमम लेभलको फर्मुला चाहिँ के छ रिअर्डर लेभल माइनस एभरेज युजेस मल्टिप्लाइड बाई एभरेज पिरियड होइन हाम्रो चाहिँ तिनवटामा रिअर्डर लेभल माइनस एभरेज पिरियड मल्टिप्लाइड एभरेज युजेस मल्टिप्लाइड बाई एभरेज पिरियड हाम्रो रिअर्डर लेभल त छँदैछ 7000 हाम्रो एभरेज युजेस र एभरेज पिरियड कसरी निकाल्ने त एभरेज युजेस कसरी निकाल्ने हाम्रो कन्जम्सन के भन्छ 600 to 1000 भन्छ हाम्रो एभरेजमा कति भयो त हाई प्लस लो डिभाइड बाई 2 मिन लियो भने चाहिँ एभरेज भयो होइन सो हाम्रो एभरेज युजेस कति हुन्छ त 600 प्लस 1600 डिभाइड बाई 2 गर्दाखेरि 1600 डिभाइड बाई 2 गर्दाखेरि 800 भयो हाम्रो एभरेज युजेस एभरेज कन्जम्सन कति भयो 800 युनिट्स भयो अनि एभरेज पिरियड कति भयो त मिनिमम 3 छ म्याक्सिमम 7 भनेपछि एभरेजमा कति त 3 plus 7 divided by 2 you take the mean होइन 3 plus 7 divided by 2 गर्दाखेरि 10 by 2 गर्दाखेरि 5 days so our average use is 800 units and our average period is 5 days है so 800 average use is 800 भयो multiplied by average period 5 गर्दाखेरि 7000 minus 8 5 is 4 4000 गरेर 3000 units is our minimum level चाहिँ हाम्रो कति हुनुपर्छ 3000 units minimum भन्दा पनि minimum sorry स्मा is there Ma'am, anything yes के अरे म्याक्सिमम पिरियड चाहिँ यति हो भनेर चाहिँ कसरी थाहा हुन्छ लाइक क्वेसनमा दिएको छैन अर लाइक कसरी थाहा हुन्छ अब यो चाहिँ टर्मिनोलोजी चाहिँ क्वेसनमा दिएकै हुनुपर्छ कि म्याक्सिमम पिरियड भने कस्तो हुन्छ लिड टाइम के सपोज तिमीले अर्डर गर्यो भने म्याक्सिमम कति दिनमा चाहिँ सामान आइपुग्छ कम्पनीमा भन्ने थाहा हुनु पर्यो होइन द्याट इज गिभन इन क्वेसन कि किनभने डिपेन्ड्स अपन कम्पनी टु कम्पनी होइन वेयर द कम्पनी सिचुएटेड अनि अनलेस क्वेसनमा अथवा त्यो कम्पनीको रिलेटेड इन्फर्मेसन दिँदैन यु डोन्ट नो कि यु वन्ट बी एबल टु क्यालकुलेट होइन अब कुनै कम्पनीको लिड टाइम 10 to 15 days होला मिनिमम 10 days होला म्याक्सिमम 15 days होला कुनै कम्पनी एकदम रिमोट पार्ट स्पेसल इकोनोमिक जोनमा लोकल होला जसले चाहिँ अर्डर गर्दाखेरि 15 to 30 days होला लिड टाइम होइन सो इट डिपेन्ड्स अपन कम्पनी टु कम्पनी के त्यो कम्पनीले सामान अर्डर गर्यो भने कति दिनमा आइपुग्छ मिनिमम कति दिन म्याक्सिमम कति दिन त्यो भन्न खोजेको है द्याट सुड बी गिभन इन क्वेसन सो हाम्रो मिनिमम लेभल कसरी क्यालकुलेट गर्ने त रिअर्डर लेभल माइनस एभरेज युजेस मल्टिप्लाइड बाई एभरेज पिरियड सो 7000 आरओएल हाम्रो माथि क्यालकुलेट गरेर 7000 अनि माइनस एभरेज हामीले मैले भर्खर सिकाएको थिएँ होइन एभरेज युजेस कति भयो त 6600 प्लस 1000 डिभाइड बाई 2 800 अनि त्यसपछि एभरेज पिरियड भन्ने चाहिँ मिनिमम म्याक्सिमम 7 डेजमा सामान आइपुग्छ मिनिमम 3 डेज लाग्छ भनेपछि एभरेज कति टाइम छ त 7 plus 3 divided by 2 गर्दा 5 days अनि 7000 minus 800 into 5 गर्दा 7000 minus 4000 गर्दा 3000 units is the minimum level अनि एभरेज लेभल क्यालकुलेट गर्नुको लागि चाहिँ एभरेजले चाहिँ कति मेन्टेन गर्ने भन्दाखेरि वी हेभ द फर्मुला होइन मिनिमम लेभल प्लस हाफ अफ आरओक्यू मिनिमम लेभल हाम्रो यहाँबाट आयो होइन मिनिमम लेभल 3000 प्लस हाफ अफ आरओक्यू 1/2 multiplied by reorder quantity is 4000 क्वेसनमा के भन्छ सो 5000 चाहिँ एभरेज चाहिँ हाम्रो कम्पनीमा मेन्टेन भइराख्नु पर्यो
सो यो इन्फर्मेसनबाट हामीले के थाहा भयो भन्दाखेरि हाम्रो कुन लेभलमा गएपछि हाम्रो नयाँ अर्डर गर्ने रिअर्डर लेभल कति रहेछ हाम्रो 7000 युनिट्स म्याक्सिमम कतिसम्म होल्ड गर्न सक्छौँ हामीले 9200 युनिट्स मिनिमम कति राख्नु पर्यो मिनिमम एकदम लोवेस्ट लेभल चाहिँ कति हुनुपर्छ एट एनी पोइन्ट अफ टाइम होइन मिनिमम चाहिँ हामीले 3000 युनिट्स मेन्टेन गर्नुपर्छ अनि हाम्रो एभरेजमा चाहिँ कति हुन्छ त इन्भेन्ट्री भन्दाखेरि 5000 युनिट्स हुन्छ एभरेजमा नर्मल्ली यो चाहिँ हाम्रो क्यालकुलेसन्स भयो अनि आजको लागि चाहिँ यति गरौँ होइन अनि माइट बी एकदम नै धेरै फर यु अहिले हामीले कन्टिन्यू गरे पनि वी हेभ मोर क्वेसन्स टु डु अनि आजसम्मको स्लाइड्स चाहिँ आई हेभ अपलोडेड इट अन आइलर्न त्यहाँ गएर रिभाइज पनि गर एन्ड देन विल बी डुइङ मोर क्वेसन्स भोलिको क्लासमा चाहिँ वी विल बी डुइङ मोर प्र्याक्टिकल क्वेसन्स अनि आजको लागि लेट मी स्टप